मैले सत्य बोलिरहेकामा अतिशय क्रुद्ध मेरो राज्यले मलाई एक पचौरा हिमलक दिने आदेश दिएको छ। मैले सत्य बोलिरहेकामा अतिशय क्रुद्ध मेरो राज्यले मलाई एक पचौरा हिमलक दिने आदेश दिएको छ। बीस दंशले यदि निभे भने म निर्दोष साबित हुनेछु। तर कसै गरी म फेरि जिउ दिए भने मेरो लागि सयौं डम्का बीस तयार गरिदिन्छ। थ्याङ्क यू। अर्को दोस्रो कविता छ घोडा। हावालाई पछाडि छाडी दगुरले एक बलवान घोडा हेर्छु र सोध्छु, यो पनि मेरो सपना जस्तै छ, जो सधैँ उफ्रिन्छ तर कहिले जुन समय। घोडा नम्बर दुई, घोडाको सोचलाई कुटेर यसरी दास बनाइएको छ, यसरी लास बनाइएको छ कि ऊ लगाम नै, ऊ मुक्ति नै लगाम छैनको भन्छ, स्वर्ग नै बनला छैन। थ्याङ्क यू सो मच। छन् अनि काल टाढ्न नसके मर्ने हुँदै देशमा, कोही छन् सबाङ्ग स्वर्ण गहना फिर्ने अझै केशमा, कोही जान्छ विदेश औषधि गर्नु भन्दै दुखे टाउको, कोही जान्छ विदेश तिर्न ऋणको भारी फुले साउको, कोही भक्ष भिटा तला सहरमा आकाश चुम्ने गरी, थुप्रै छन् घर पारहीन जनता नेपालै भाग्ने गरी, कोही भाषणले सधैँ मुलुकमा ताराहरू झार्दछन्, भाडा नै महँगो भयो भएर कतिले कोठा सधैँ सार्दछन्, भाडा नै महँगो भएर कतिले कोठा सधैँ सार्दछन्, अड्डाले जहिले निरीह जनतालाई ठगी गर्दछन्, भन्छन् भोलि उनी भरू तर सधैँ आफ्नै भुँडी भर्दछन्, न्यायाधीशहरू सधैँ रकमको आशा गरी बस्दछन्, हाम्रा शासक नाग मच्छड पनि झुक्क्याउँदै डस्दछन्, हाम्रा शासक नाग मच्छड पनि झुक्क्याउँदै डस्दछन्, अत्याचार तिजो मिजो र मगी उर्लेर ताक्छन् नभ, रातो पाकस उदा दिन दिनै मान्छन् यही गौरव, यी आमा बहिनी दिदी मुलुकमा पर्छन् बलात्कारमा, पैसाले सब ढाक छोप गरिदा पर्छन् दुखी मारमा, पैसाले सब ढाक छोप गरिदा पर्छन् दुखी मारमा, पर्छन् रोग र भोक शोक घरमा पाइन् नरोक्नेहरू, पाइन्छन् सुनखाग ताम्र रुपियाँ चोरेर बोक्नेहरू, खाली छन् ढिकुटी घोडा र घरका बेहाल देख्दैछु म, यस्तो हालतमा रुँदै कलमले नेपाल लेख्दैछु म, यस्तो हालतमा रुँदै कलमले नेपाल लेख्दैछु म। धन्यवाद। तयारी अवस्थामा रहनका लागि म धरानी कवि करुणा राईलाई अनुरोध गर्छु, हामीसँग पनि प्रह्लाद पहरेदारको उपस्थिति छ। उभिएकै हो म राष्ट्रगानको सम्मानमा, खाँदा खाँदैको भोग छोडेर हिँड्दा हिँड्दैको बाटो रोकेर हाँस्दा हाँस्दैको खुसी बिर्सेर
प्रेमी स्पर्शलाई आफ्नो अलग यादै चलचित्र घरको कुर्सीबाट पनि उठेकै हो आजै रातमा आँखा पुस्दै छातीमाथि हात राखेर मौन धारण पनि तोडेकै हो राष्ट्रघाती हस्ताक्षरका आतिथ्यको साक्षी बनेर पनि उभिएकै हो साकेनमा लाक्षाङको सिलीबाट खुत्किएर पनि तर थिङ्न भएकै हो म राष्ट्रघातको सम्मानमा तर आज एक भित्र पनि के सुते थिए छिमेकीले उफेलेर फालिदिएको सीमा स्तम्भ चाहिँ विवश हुन पुगेको छु तिक्क रमाए गुन्जर छ कहानी र म ठिक यतिखेर शौचालय बसिरहेको छु यतिकै झुरुक्क उठी अब ढोक्ट्याङ्ग देखाइदिएर राष्ट्रकालाई शरण गराइदिन पनि भएन बसी बसी स्वर थापेर राष्ट्रगानलाई चम्चिलो बनाइदिन पनि मिलेन नसुन्ने चाहिँ गरेर राष्ट्रगानलाई व्यवस्था गर्न त पनि हुँदै भएन यस तहत्तमा मनमोहन चोकको मुठी भएर हुनु पर्थ्यो वा बिपी चोकको हत्केला भएर हुनु पर्थ्यो महेन्द्र चोकको सिपेज भएर हुनु पर्थ्यो अथवा पृथ्वी चोकको चोबङ्ला भएर हुनु पर्थ्यो यो बेला म देशको सम्पूर्ण जोस भएर हुनुपर्थ्यो तर म ठिक यतिखेर आयाती शौचालयको बन्दी भएर छु टिक्कर आवाज गुन्जन छ अग्रगामी राष्ट्र हाम्रो नदी यति छिटो दौडन्छ कि काकाकुल भइरहेको बगरले उघाएर पिउन सक्दैन बगरको बिचैबिच नदी यति छिटो दौडन्छ कि काकाकुल भइरहेको बगरले उघाएर पिउन सक्दैन पानी बगरले घाम मन पराउँदैन पानी भित्तामा चुपचाप उभिरहने रुख मन पराउँदैन उधौलीमा आफै माथिबाट ओभर गर उठ्ने कला पनि मन पराउँदैन बगरले आफै बगरलाई मन पराउँदैन बगरले त आफूलाई झुन कस्तै दौडले पानीको लहर मन पराउँछ आफूमाथि चिसो छर्ने पवन मन पराउँछ बगर त आफूले उडेको आकाशमा एक टुक्रा भए पनि बादल बास बसेको मन पराउँछ बगर यति तिर्खाएको छ उसलाई आफ्नो पेटबाट बग्ने पानी पिएर तिर्ख मेट्नु छ त्यसैले उनी सदियौँदेखि नदीहरू लिएर बसेको छ तिमी दायाँ फर्क भन्छौ उनीहरू दायाँ नै फर्कन्छन् तिमी बायाँ फर्क भन्छौ उनीहरू बायाँ नै फर्कन्छन् कति अनुशासित लाग्छन् कडा हुकुम मानेर मार्च पास गरिरहेका नानीहरू तिमी ह्यान्ड्स अप भन्छौ उनीहरू एउटै लयमा हात उचाल्छन् जस्तो कि उन्मुक्त आकाशलाई छुन चाहन्छन् तिमी ह्यान्ड्स डाउन भन्छौ उनीहरू पृथ्वीतिर हात झार्छन् जस्तो कि प्रकृतिसँग एकाकार हुन चाहन्छन् साना साना नानीहरू हावामा यसरी घुमाउँछन् कि हातहरू प्रत्येक औँला चरा बनेर नाचिरहेका हुन्छन् कति आज्ञाकारी छन् नानीहरू तिम्रो हुकुम नमान्न कुनै आनाकानी गर्दैनन् हो सदैवदेखि नानीहरूलाई कडा निगरानीमा परेड खेलाइरह्यौ खुल्ला मैदानमा दौडाएर स्वतन्त्र हिँड्न निषेध गर्यौ सलामी ठोक्ने आज्ञा दियौ कहिले राजनीतिको नाउँमा रातो किताब थमायो कहिले धर्मको नाउँमा ग्रन्थका ठेलीहरू पाठ गर्न लगायो कहिले अनुशासनको नाममा क्रूर कमान्डो बनायो हो यहाँ आदेश दिएर नानीहरूलाई बुद्ध बनाउन खोज्यौ मण्डेला बनाउन खोज्यौ यानि कि सोझो गुलाम बनाउन खोज्यौ नानीहरूलाई सोध कति गाह्रो हुन्छ असहमतिमा मौन बस्न चुपचाप आदेश मान्न कति गाह्रो हुन्छ पिजडामा थुनिन एकपटक उनीहरूको चञ्चल आँखामा हेर त्यहाँ हजारौँ आगो राखो बनेर लुकेको हुनसक्छ भो अब नानीहरूलाई सिद्धार्थ नै बन्न देऊ बुद्ध बनाउने कोसिस नगर ओ नानीहरू धेरै मान्यौ हुकुमी नियम हो अब
भव नमान बिगारी देउती परेडका लाइन उफ्र आफै हातखुट्टा चलाउ अब जसरी खेले पनि हुन्छ लय मिलाएर वा नमिलाई नानीहरु त सुन्दर आफ्नै कालमा खेल्दा पो लाग्छन् नानीहरु त सुन्दर आफ्नै कालमा खेल्दा पो लाग्छन् धन्यवाद छोरा अभियान यात्रा सुरु भएको छ
कम्युनिस्ट हुन हिडेको दिन चीनमा हात राखिदिदै बुबाले भन्नुभयो छोरा अभियान यात्रा सुरु भएको छ आमाले फहराउनु भयो धुरीमा क्रान्तिको झण्डा र भन्नुभयो छोरा शहीद होइन विजेता बन्नु त्यति बेला तोते बोलीमा छोरीले सोधिन बाबा विजेता भनेको के हो आजसम्म जवाफ खोजिरहेछु एकदम न्यूज भए कम्युनिस्ट हुन हिडेकै दिन कम्युनिस्ट हुन हिडेकै दिन उनले भनेकी थिइन् डर र मोहबाट मुक्त हुनु कम्युनिस्ट हुन हिडेकै दिन उनले भनेकी थिइन् डर र मोहबाट मुक्त रहनु रातो बोक्ता बोक्ता रातो बोक्ता बोक्ता म रातो भए तर के म साँच्चै कम्युनिस्ट भए लाखौं शहीदको रगतको रङ्ग सम्झिरहेछु फेरि आज एउटा तारा खसिरहेछ आकाशमा म कम्युनिस्ट हुन हिडेकै दिन म कम्युनिस्ट हुन हिडेकै दिन गडाइङ गुडुङ थियो आकाशमा म कम्युनिस्ट हुन हिडेकै दिन गडाइङ गुडुङ थियो आकाशमा कामेको थियो धरती एउटा महासागर छल्किएको थियो उनको आँखामा नयाँ बाटोमा लेखिएको थियो क्रान्तिले जन्माउने छ नयाँ युग म कम्युनिस्ट हुन हिँडेकै दिन म कम्युनिस्ट हुन हिँडेकै दिन कैयौँ उठीहरू फेलाल झन्डामा रातो ग्लोबमा खेल्ने छन् छोराछोरीका खुसीहरू संसार बदल्न हिँडेको म संसार बदल्न हिँडेको म सेतो कपाल लिएर आज नदीमा ढुङ्गा फ्याँकिरहेछु संसार बदल्न हिँडेको म सेतो कपाल लिएर नदीमा ढुङ्गा फ्याँकिरहेछु क्रान्तिको गीत गाउँछ धरती अझै क्रान्तिको गीत गाउँछ धरती अझै तर म आफू चाहिँ कम्युनिस्ट भएको छु सजिलो छैन कम्युनिस्ट हुन सजिलो छैन कम्युनिस्ट हुन किनभने बाइबल बोकेर कोही आजसम्म क्राइस्ट भएको छैन एक कम्युनिस्ट जन्मिँदा एक कम्युनिस्ट जन्मिँदा एक सूर्य उभिने छ एक कम्युनिस्ट जन्मिँदा एक सूर्य उभिने छ अझै पृथ्वी शताब्दी पर्खन्छ फेरि पनि यो धरतीमा कोही कम्युनिस्ट जन्मन्छ अझै पृथ्वी शताब्दी पर्खिन्छ फेरि पनि यो धरतीमा कोही कम्युनिस्ट जन्मन्छ हामीमा लेखक तीर्थ कुमार राईको उपस्थिति छ म उहाँलाई अतिथि आसनका लागि अनुरोध गर्छु र स्टेजमा मुकुन्द प्रयासलाई बोलाउँछु त्यस पछाडि म तयारी हुनका लागि वरिष्ठ कवि कुन्ता दिदीलाई अनुरोध गर्छु दिदीलाई दिदी कविता भन्नुपर्छ भनेको बहिनी मेरो त 26 गते इन्द्रनाथकै नहुनेछ भन्नुभयो इन्द्रनाथको कार्यक्रम भ्याएर दिदी यहाँ आउनुभएको छ हामी दिदीको कविता सुन्नेछौँ यसभन्दा पछाडि जुनी भारीको तपस्याले जब केही प्राप्त हुन्छ जुनी भारीको तपस्याले जब केही प्राप्त हुन्छ जब नदोहोरिने गरी केही हुन्छ जब कैयौँ आफन्तका आँसुले पनि मन फगाल्दैन फगत उसैको अङ्गालोमा मार्दैन आतुर हुन्छ कोही र फेरि कहिल्यै छोड्दैन प्रेम त त्यस्तो हुनुपर्छ जस्तो मृत्युपछि माटोसँग हुन्छ जस्तो मृत्युपछि आहारसँग हुन्छ नमस्कार मैले अलिकति छोटो मात्रै म अर्को एउटा कविता वाचन गर्छु कविता वाचन गर्ने अवसरका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै
बस कठिन चाख्ने जरा बस कठिन चाख्ने जरामा र तिनै अवसर उम्रन हामीहरुलाई सुपारी प्रत्येक साल तला छप्छ अनि जराले अट्ठाउँछ आफै उभिएको जरा नयन नेटो सेनाको युद्ध विमान नयन नेटो सेनाको युद्ध विमान हामी निरी अफगानी नागरिक अल्पो उचाइ माथि माथि हामी त नाथे छापात पापीले बचाएको सखुवालाई पापीले बचाएको सखुवालाई डढेलो बाट पैसेरुले जोगाएको शिशुलाई बाख्राबाट शिशुले रोकेको वयसलाई बाँधदेखि नीलकराले बाहिरेथे सुपारी र नरिवल यति बेला वनपालेहरू तिम्रो रक्षा गर्छ राज्यले तिमीलाई नै संरक्षण गर्छ काटिन्छौ चलिन्छौ उखेलिन्छौ किनकि हामी त राज्य झापात छौँ दरबार र महलतिर सवारी चलाइन्छ जब सखुवा र शिशु काटिन्छ राति दिउँसो त काट्दै कहिले दरबार र महलतिर त सवारी चलाइन्छ जब सखुवा र शिशु काटिन्छ राति बिचारा बाँस हामीलाई बोक्न आइपुग्छ जब काटेर बुनिन्छ डोको सुपारी अन्तिम तला थपेपछि आफ्नो वास सकिन्छ बुढो नरिवल ढालिन्छ र बालिन्छ जाडामा त्यति बेला पनि चरी अमिलो फुलिरहन्छ दुवो फैलिरहन्छ कसरी नाथे हामी झारपात कवि कसरी नाथे हामी झारपात कवि सखुवाको काम महलको चौकोस हो शिशुको काम फर्निचर हो सुपारी बन्छ पाँच अनि गुर्खा नरिवल यात्रो झुक्क्याउन बस्ताको बेचिन्छ हामी तुलसी हौ चिराइतो हौ हामी घोटापे हौ सयपत्री गोदावरी बाबरी र अस्तर बुहारी तिमीले ठिकै भन्यौ हामी झारपात कवि हामी छाती ठोकेर भन्छौँ हामी त झारपात कवि धन्यवाद धन्यवाद मैले अब आजका अन्तिम गरीलाई बोलाएँ श्रेष्ठ परिक्रमा थारामबाट र वृत्तचित्रका लागि तयार पारिदिनुहुन म दिनेश कोइरालालाई बोलाउँछु योभन्दा पछाडि वृत्तचित्र त्यसभन्दा पछाडि नाटक हामी कार्यक्रमका धेरै आकर्षक क्षणहरूमा अझै प्रवेश गर्नेछौँ इटालीभन्दा बाहिरका कविहरूले जानुपर्दा मलाई भेटेर मात्रै जानु होला धेरै धेरै धन्यवाद म पुगेस गरेन म सिधै कविता लेख्न गर्छु मेरो कविताको शीर्षक छ आगो र पानी छोटो कविता आगो र पानी भोमो भुङ्गोमा हात हाल्दिन त्यसले पोल्छ मलाई भोमो आगोमा नि हात हाल्दिन त्यसले जलाउँछ मलाई भोमो भुङ्गोमा हात हाल्दिन त्यसले पोल्छ मलाई भोमो आगोमा नि हात हाल्दिन त्यसले जलाउँछ मलाई तर आगोले भन्दा नि पानीले झन् झन् साह्रो पोल्दो रहेछ तर आगोले भन्दा नि पानीले झन् झन् साह्रो पोल्दो रहेछ मैले त मलाई त तब मात्र पो थाहा भयो जब म तिमीमा पुगेँ मलाई तब मात्र पो थाहा भयो जब म तिमीमा पुगेँ तर फरक यति थियो कि तर फरक यति थियो कि आगोले तातो र तितो गरी पोल्दो रहेछ भने तर फरक यति थियो कि आगोले तातो र तितो गरी पोल्दो रहेछ भने पानीले सातो जाने गरी र मिठो गरी पोल्दो रहेछ धन्यवाद खुवाउन पुगेको भए यसै चलचित्र मार्फत हामी क्षमा माग्दछु धन्यवाद
Kita
राज्य विधियों लाई करती व्यवसाय करते हैं ना आज हर निकाय ने इसको मौत पर इधर इसका परिसर प्रतिशान रूप गठन करी भाषा साहित्य संगीत कला में समर्पित व्यक्तित्व और कोपनी के मूल्यांकन गर्नु पर्छ र प्रोत्साहन गर्नु पर्छ र व्यवस्थित गर्नु पर्छ भन्ने जुन बोध आयो त त्यो अत्यन्तै सराहनीय छ अन्य ठाउँ भन्दा मैले यहाँ एउटा विशेष फरक पाएँ अन्य ठाउँ उत्सवहरू त साहित्य उत्सव हुन्छ तपाईँ कला गरेको यहाँ त अलिक फरक देखेँ मैले मूर्तिकला चित्रकला वास्तवमा यो जीवित कला देखिने कला हामीले अन्य संस्थानमा अन्य उत्सवमा देखेको नदेखेको हुँदा आज मैले देख्दा यो सन्त रूपमा देख्दाखेरि अत्यन्तै प्रभावित भएको छु भन्ने गरेर हामी भन्छौँ साहित्य कला सङ्गीत उत्सव भन्छौँ त्यहाँ साहित्य र सङ्गीतको मात्र हुन्छ कविता र साहित्य मात्र हुन्छ सङ्गीतको मात्र हुन्छ तर यसको फरक हुँदैन सबैभन्दा पहिला यो ब्यानर नै यसको स्थानीय थारू संस्कृतिलाई प्रतिबिम्बित गर्ने चित्रकला राखिएको छ त्यो एउटा युनिक अत्यन्तै मौलिक वास्तवमा इतरैको पहिचान त्यो रूपमा यो जुन चिन्ह देखेको छ त्यो हरेक महोत्सव गर्ने स्थानीय ठाउँहरूले पनि यसलाई अनुकरण गर्नुपर्छ आफ्नो ठाउँको भन्ने मलाई लाग्छ र एउटा नौलो चिज मैलेदेखि त्यसको लागि जहिले यसलाई कलात्मक चित्रको उहाँलाई बधाई दिन चाहन्छु र बोल्ने कुरो त अब मेरो केही पनि छैन मैले देखेको कुरो बोलिहालेँ आज धेरैजनासँग मैले भेट्ने अवसर पाएँ समारोहमा प्रमुख अतिथि हुन पाउनु सबै आफ्ना पुराना मित्रहरूसँगै दाजुभाइ दिदीबहिनीसँग भेट्न पाउनु एउटा मलाई ठुलो सन्तोष पुऱ्याइदिनु भयो त त्यसको लागि नगरपालिका गठित यो परिषदप्रति हार्दिक रूपमा ज्ञापन गर्छु खास गरी हाम्रो पुर्खाजी उहाँसँग वर्षौँदेखि भेट भएको थिएन म त थक्क परे आधार दिएको थिएन हाम्रो अगाडि हुन्छ त्यो विषय उहाँसँग आज कति वर्ष हो पाँच वर्ष हो है छ सात वर्ष हो पहिलोचोटि मलाई एकपट्टि रिटायर मिलाउने उहाँ नै हो यहाँ कार्यक्रममा उहाँले फर्म भएको थियो आज यहाँ देख्न पाएँ र केही वर्ष अगाडि सोनु जयन्तीले एसियाहरूमा नाटक महोत्सव गर्ने बाल नाटक महोत्सव गर्नुभएको थियो त्यति बेला पनि म आएको थिएन आज यो घरमा देखेपछि म आएको पाएँ र यहाँहरूप्रति सबैप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु बोल्ने त केही छैन सबैले एउटा एकपल्ट कविता सुनाएँ अब हाम्रो कुण्डाजीको पोथी बासी दर्शन कविता सुन्नु पाइएन उहाँको त्यो दुवै कविता नेपाल हलाउने कविता नेपाली समुदायका परिवर्तनको किन सधैँ कविता वास्तवमा म कहिले बिर्सिदिनँ मेरो घरमा आउनुभएको थियो काठमाडौँमा चालिस चालिस सालमा होला पहिलेपट्टि उहाँले त्यो कविता सुनाउनु भयो नारदेवी राई मेरो काकीसँग आउनु भएको थियो दुईजना मैले उहाँले त्यो कविता सुनाएको थिएँ म अत्यन्तै ड्रइङ भएन वास्तवमा त्यो कविता त्यो विषयको त्यति सशक्त कविताले पनि नारी हस्ताक्षर उहाँको कुरामा कहिलेसम्म मैले पाएको छैन
Lanjut, bagi-bagi jangan bahasa, berarti kehidupan pulau ada sejarah.
Yeah.
Thank you.
Thank you.
गर्नु पर्दा आजको यो भव्य अवसरको दुई दिन उत्तरी सिर्जना उत्सव मा मलाई प्रत्यक्ष प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण संस्था सर्जकहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दै म यस कार्यक्रमको संयोजक महिला गुरुको तर्फबाट यहाँ सम्पूर्णलाई यो दुई दिवसीय कार्यक्रमको समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। दुई दिने कार्यक्रमलाई सम्पन्न गरिरहेका छौँ, गरिसक्यौँ। यो दुई दिने कार्यक्रमको दौरानमा मैले गरेका अतिथिहरू, मेरा भक्तिहरू र राम्रा गरेका कामहरू संस्थाको हुनेछ। मैले त्यति कुरा कार्यक्रम सम्पन्न भएपछि पनि यहाँ भने र अब हाम्रो सबै अब यहाँबाट बिदा हुन्छ।